पालिकाको चुनाव नजिकिदैछ। दलका नेता चुनावी एजेन्डा लिएर मतदाताको घर घरमा जाने क्रम निरन्तर जारी छ। तर झापाको कमल गाउँपालिका वार्ड नम्बर 5 टुकुरेका बासिन्दालाई अहिलेसम्म कुनै पनि दलका एजेन्डाले समेट्न सकेन। नेताहरूले आफूलाई भोट बैंकको रूपमा मात्रै प्रयोग गरेको उनीहरूको गुनासो छ। उमानाथ भण्डारीको रिपोर्ट। झापाको कमल गाउँपालिका वार्ड नम्बर 5 को उत्तरी क्षेत्रमा पर्छ टुकुरे बस्ती। यो बस्तीको पश्चिमतर्फ रतुवा नदी बग्छ। पूर्वमा रतुवामाई वृक्षारोपणको विशाल जंगल छ। भौतिक पूर्वाधार पनि निकै कम विकास भएको यो ठाउँमा मानवीय संसाधन विकास हुने त कुरै भएन। यो ठाउँमा 2040 सालदेखि बस्दै आउनुभएकी कोपिलाक्री खत्रीको बसोबास अझैसम्म स्थायी छैन। उहाँले ओगटेको ठाउँ सरकारी जमिन हो, अर्थात् ऐलानी। यही बसेको भनेर विभिन्न नेताहरूले चुनावका बेलामा हामीलाई भोट दिनुहोस्, जित्ने बित्तिकै लाल पूर्जा हातमै आउँछ भनेको उहाँ कहिल्यै बिर्सनुहुन्न। उति बेला देखेका आश्वासन अहिलेसम्म पनि पूरा नभएपछि उहाँलाई भोट माग्न आउनेको कुरामा अब विश्वास लाग्नै छोडेको बताउनुहुन्छ। अनि जिताउँदा के हुन्छ अरे, के दिने अरे जितेपछि? त्यस्तो दिने गर्ने कुरो त केही गर्दैन, जिताउनु चाहिँ पर्छ भन्छन् जुनै पार्टी आउँदा। अनि के छ तपाईँहरूलाई यहाँको चाहिँ आवश्यकता के छ? हामीलाई के माग्नु भयो उहाँहरूसँग? के छ र नापी छैन, जग्गा अहिले पनि छ, अर्थ त केही छैन। धनी पूजा माग्नु भयो? छैन मागेको, नेताहरूलाई गर्छु चाहिँ भन्छन् आउँदाखेरि। भनेपछि तपाईँहरूलाई के भइदियो हुन्थ्यो भने चाहिँ नेताबाट के आश गर्नुभएको छ? यस ठाउँका नागरिकले विकास के हो भन्ने कुरा देख्न रतुवा नदी तरेर दमक आउनुपर्छ। त्यही रतुवा तर्ने पनि उहाँको गाउँमा पुल छैन, गाउँमा सडक सुरक्षित छैनन्, खानेपानीको सुविधा पुगेको छैन। स्थानीयवासी टिकामाया मगरका अनुसार जहिले र जुन जुन चुनाव आउँछन् सबै राजनैतिक दलका नेता तथा उम्मेद्वार यी सबै काम हामीले नै गर्ने हो, भोट हामीलाई दिनुहोस् है भन्छन्। तर जितेर गएपछि हात लाग्यो शून्य। अनि पानीदेखि बाहेक अरू के आइडिया हुन्छ, के छ आवश्यकता, के छ तपाईँहरूको, के छ? अनि के छ बनाउँछौँ भनेको छ नेताहरूले? यहाँका बालबालिकालाई पढ्ने सुरक्षित विद्यालय पनि छैन। एउटा आधारभूत विद्यालय छ, त्यो पनि पर्याप्त पूर्वाधार छैन। गुणस्तरीय शिक्षा छैन। विद्युत, खानेपानी, सडक, शिक्षा र स्वास्थ्यको पहुँचबाट वञ्चित रहेका यस ठाउँका बासिन्दा यो पटक भने भोट माग्न आउनेसँग खासै सन्तुष्ट देखिएनन्। झुटा बाचा र आश्वासन दिने नेताहरूको बोली र व्यवहारले आजित भएको अर्का स्थानीयवासी मनकुमारी लिम्बुको आक्रोश छ। अनि पानी, खाने पानी? निर्वाचनका समयमा उम्मेद्वार तथा राजनीतिक दलका नेता तथा कार्यकर्ताले मतदातालाई थुप्रै आश्वासन दिएर आफ्नो पक्षमा भोट मागेका हुन्छन् र मतदाताले विश्वास गरेर भोट पनि दिन्छन्। तर अहिलेसम्म निर्वाचनका समयमा मतदातासँग गरेको प्रतिबद्धता पूरा गर्न त कता हो कता। जितेपछि फर्किएर त्यो ठाउँसम्म जानका लागि फेरि अर्को चुनाव कुर्नुपर्ने बाध्यताको अन्त्य कहिले होला?